जीटीए सभाको चुनावमा लिएर राज्य सरकारले भोलि दार्जिलिङमा सर्वदलीय बैठक डाकेको विषयलाई केन्द्र गरी सिटिजन फोरमले एउटा विज्ञप्ति जारी गर्दै जीटीए चुनावको विरोध गरेको छ। फोरमका सदस्य तोपदेन भुटियाले एउटा विज्ञप्ति जारी गर्दै दीर्घ दिनदेखि गोर्खाहरूले अलग राज्यको निम्ति सङ्घर्ष गरिरहेको बीच गठन भएको पहिला डिजिएससी अनि अहिले जीटीए त्यो सङ्घर्षमा ठूलो बाधा भइरहेको बताएका छन्। जीटीए भनेको छुट्टै राज्यको निम्ति अस्थायी व्यवस्था मात्र हो भने संवैधानिक परिधिभित्र छुट्टै राज्य गठनको मागलाई कमजोर बनाउने एउटा महाअस्त्र मात्र हो भनी भुटियाले बताएका छन्। फोरमको भनाइ छ, जीटीए यस क्षेत्रका मानिसहरूको राजनैतिक अनि संवैधानिक आकाङ्क्षाको बदली बनाइएको विशुद्ध रूपले एउटा तदर्थ व्यवस्था हो जसले न त भारतका गोर्खाहरूको चिन्हारीलाई वहन गर्दछ न त पहाड तराई अनि डुवर्सको मानिसहरूको सर्वाङ्गीण विकासलाई नै सम्बोधन गर्दछ। जीटीए एउटा असंवैधानिक निकाय हो, यसकारण क्षेत्रका मानिसहरूको निम्ति यो कुनै कामको विषय छैन। 18 जुलाई 2013 दिन बङ्गाल सरकार, केन्द्र सरकार अनि गोजमोमो पार्टी माझको त्रिपक्षीय सम्झौताद्वारा अस्तित्वमा आएको जीटीएका दुईजना हस्ताक्षरकारीहरू केन्द्र सरकार अनि गोजमोमो जीटीएको पक्षमा छैन भने यसलाई फेरि पुनर्जीवित गरिनुको कुनै औचित्य छैन। जनताले वर्ष 2017 नै खारेज गरिसकेको जीटीएलाई पहाडमा सक्रिय रहेको प्रमुख राजनैतिक पार्टीहरू बिजेपी, जिएनएलएफ, सिपिआरएम लगायत नागरिक समाजले पनि अस्वीकार गरिसकेका छन्। जीटीएको गठनले नै दार्जिलिङ अनि कालेबुङ जिल्लालाई पूर्वोत्तर परिषदमा गाभ्ने द्वारलाई बन्द गरिदिएको छ, जसको कारण डोनर मन्त्रालय जस्ता केन्द्रीय निकायहरूबाट आउने विकासीय कोषहरूबाट यो क्षेत्र वञ्चित हुनु परिरहेको छ। यी यस्ता अनेकौँ कारणहरू छन् जसको कारण पहाडवासी लगायत तराई डुवर्सका जनता साथै सर्वभारतीय स्तरका गोर्खाहरूको हितमा जीटीए पटक्कै छैन भन्दै जीटीएलाई सबैले नो भनिदिनुपर्छ र सबैले पर्मानेन्ट सल्युसनलाई नै यस भन्नुपर्छ भनी फोरमले विज्ञप्तिद्वारा आह्वान गरेको छ।